सो व्हाट्सअप गाइज आजको यस भिडियोबाट चाहिँ हामी नयाँ सिरिज स्टार्ट गर्दैछौँ जो हो डेभलपमेन्टल बायोलोजी। यसलाई चाहिँ हामीले कमनली इम्ब्रोयोलोजीको नामले पनि चिन्छौँ। सो आजको यस भिडियोमा चाहिँ इन्ट्रोडक्सन पार्ट जसमा चाहिँ हामी टर्मिनोलोजिसहरू मात्र डिस्कस गर्छौँ भने नेक्स्ट भिडियोहरूमा चाहिँ ग्यामेटोजेनेसिस, फर्टिलाइजेसन, इम्ब्रोयोजेनेसिसहरू स्टेप वाइज पढ्नेछौँ। यो स्टेप्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ कमन एन्ट्रान्स एक्जामिनेसन र नेसनल एक्जामिनेसन बोर्डको लागि अनि अरू एक्जामिनेसनको लागि पनि। सो कन्सेप्टको लागि पनि तपाईँले यो भिडियो युज गर्न सक्नुहुनेछ। सो लेट्स स्टार्ट फ्रम द फर्स्ट इन्ट्रोडक्सन पार्ट, बेसिक इन्ट्रोडक्सन एन्ड बेसिक टर्मिनोलोजिज। एन्ड नाउ फादर अफ इम्ब्रोयोलोजी भनेर चाहिँ एरिस्टोटललाई चिनिन्छ। समय बित्दै गइसकेपछि चाहिँ विभिन्न डेभलपमेन्टहरू, साइन्टिफिक इक्विपमेन्ट्सहरू एड हुँदै गए अनि यसमा चाहिँ नयाँ तरिका आयो इम्ब्रोयोलोजीको। अनि यसमा चाहिँ कार्ल अर्न्स्ट बोन बियरको चाहिँ एकदमै ठुलो भूमिका भएको हुनाले उहाँलाई नै के भनेर चिनिन्छ त फादर अफ मोडर्न इम्ब्रोयोलोजी भनेर चिनिन्छ। सो टर्मिनोलोजीहरू स्टार्ट गरौँ नम्बर 3बाट। ओभिपारस भनेको चाहिँ यस्तो फर्टिलाइजेसन हो जो चाहिँ म्याटर्नल बडीभन्दा बाहिर हुन्छ। जब म्याटर्नल बडीले एग दिइसक्छ, एग दिइसकिसकेपछि चाहिँ बाहिरको इन्भाइरोमेन्टमा स्पर्म्सहरू छर्किने काम अथवा बाहिरको इन्भाइरोमेन्टमा फर्टिलाइजेसन हुने काम गर्छ। त्यस्तोलाई चाहिँ के भन्ने त हामीले ओभिपारस भन्ने। यस्तो चाहिँ इन्सेक्ट्सहरूमा, फिसेसहरूमा, एम्फिबियन्सहरूमा एकदमै धेरै भइराख्ने गर्दछ। सो अर्को पोइन्ट छ भिभिपारस। भिभिपारस भनेको चाहिँ ह्युमनमा हुने जस्तै जस्तो ह्युमनमा हुन्छ फर्टिलाइजेसन युटेरिन वालमा हुने स्पर्म्सहरू, एगहरू मिसिएर त्यही नै फर्टिलाइजेसन हुनेलाई चाहिँ हामीले के भन्छौँ भिभिपारस। इक्जाम्पल भइहाल्यो कि युथेरियन म्यामल्स। ओभोभिभिपारस भनेको यस्तो कन्डिसन हो जसमा चाहिँ म्याटर्नल बडीभित्र एग बन्छ। एग बनिसकेपछि चाहिँ त्यसको नरिसमेन्ट बिना नै डेभलपमेन्ट हुन्छ। त्यसको कन्डिसनलाई के भन्ने ओभिभिपारस भन्ने। अर्को पोइन्ट छ नम्बर 6 पोइन्टमा पेइडोग्यामी। पेइडोग्यामी भनेको चाहिँ लार्भल कन्डिसनको सेक्सुअल रिप्रोडक्सन हो। नम्बर 7को टेराटोलोजी भनेको चाहिँ एबनर्मल इम्ब्रोयोनिक डेभलपमेन्ट हो। यो भनेको चाहिँ रेगुलर इम्ब्रोयोनिक डेभलपमेन्टभन्दा थोरै बाहिर अनि थोरै एक्सेप्सन्सहरू लिएर हुने डेभलपमेन्ट्सहरू हो। यो चाहिँ हामीले डिटेलमा पछि स्टेप वाइज पढ्दै जाँदाखेरि अवश्य नै पढ्नेछौँ। यो टर्मिनोलोजीहरूको भिडियो ल्याउने भनेको लजिक के हो भन्दाखेरि बेसिक वर्ड्सहरू बुझिसकेपछि चाहिँ पछि होल प्रोसेस बुझाउँदाखेरि चाहिँ एउटा एउटा वर्ड बुझाउनु पर्दैन। त्यही हो एउटा फाइदा। त्यसको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। सो पोइन्ट नम्बर 8मा चाहिँ छ पार्थेनोजेनेसिस। यो भनेको चाहिँ पक्कै पनि सुनेको नै होला। पार्थेनोजेनेसिस भनेको चाहिँ फर्टिलाइजेसन विदाउट स्पर्म हो। यो चाहिँ प्लान्टमा पनि हामीले पढिन्छ तर यो स्पर्मको कन्डिसन लिएर होइन। त्यसमा पनि पढिन्छ पार्थेनोजेनेसिस तर यसलाई चाहिँ के पनि भनिन्छ भने भर्जिनल रिप्रोडक्सन पनि भनिन्छ र यो आर्टिफिसियल्ली मोस्ट प्रोभाबल कन्डिसनमा हुन्छ र यो हुने भनेको नेचुरल्ली हुने भनेको चाहिँ ल्यासेटा सेक्सेकोलामा मात्र हो। सो अर्को पोइन्ट छ ब्लास्टुलेसन। ब्लास्टुलेसन भनेको चाहिँ बास्टुलाको फर्मेसन हो। ग्यास्ट्रुलेसन भनेको ग्यास्ट्रुलाको फर्मेसन। इन द सेम वे नोटोजेनेसिस भनेको नर्भ कर्ड फर्मेसन। यो भिडियोहरू हेर्दै जाँदाखेरि चाहिँ मोडुलेसन, नोटोजेनेसिस धेरै वर्ड्सहरू छन्। यसलाई चाहिँ स्टेप वाइज प्रोसेसमा पढ्दै जाँदाखेरि बुझिनेछौँ। सो आजको भिडियोमा चाहिँ यति नै। बाँकी भिडियोहरूमा कभर गरौँला। धन्यवाद।